के चाहियो घुम्ने चाहियो कस्तो घुम्ने भनेको कला फोन गरेको तो चाहिएको छ तो चाहियो लु भन न त बाबालाई भन फोन गरेर लु भन फोन गरेर मुर्गा बदनाम हुआ कोरोना तेरे लिए मुर्गा बदनाम हुआ कोरोना तेरे लिए चीन से आया जिसने खाया वो बदनाम का डाला रे ओ सस्ता यो तुम्हारे म कहिले देखि बनाउन थालेका हो यो हामीले मोमो बनाउन थालेको त 6-7 वर्ष भइसक्यो त डेडी होइन एउटा होटलै खोल्नु पर्ने भयो घरमा चाहिँ मोमोको होटल सातजना छौँ सातजनालाई टप्याउँछ होला नि भाडातिर मोबाइलबाट सक्नु भयो डेडीले आफ्नो मोबाइल पनि होइन यो रातो उलाउने चाहिँ होइन मोमो त राम्रै रहेछ मलाई चाहिँ यो मोमो बनाउनु भन्दा खानै बरु राम्रो लाग्दो रहेछ मलाई खान त मन परेन भावनाले चाहिँ एकैछिनमा एक थाल पारेर तिमीहरूले आधा घन्टा भयो बनाउन थालेको पानी आउँछ निचोरेर भन्छौ माथि डोरीले बान्नुपर्छ है मुखमा फोन निस्क्यो भने त होइन ठिकै छ यो सिक्लाइ हो नि त अब आज अलिअलि बनाउँछु भोलि अलिअलि बनाउँछु यो मोमो त कति बनाइयो बनाइयो जमानामा हो एकैछिनमा आउँदो रहेछ फाटा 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 जोडो मलाई पनि त्यति मिठो लाग्दैन थियो पहिला चाहिँ अहिले त पहिला 10 वटा खाएँ त्यहाँबाट 15 वटा त्यहाँबाट 20 वटा कता कतै अस्ति एक दिन त 25 वटा खाइदिएको छु मोमो त्यसको आयो पासवर्ड खोल्नु पासवर्ड हालेर खोल्न नि आयो होइन अब आइहाल्छ नि मोमो यो मोबाइल के अरे जाने मोमो बनाउन के छ र सबै जाने पिसोमा राम्रो हुन्छ कि अलि अगाडि जानु कि कुना पस्नु है अगाडि जानु न आमा पनि कि यता आउनु कि पुरै पुरै उता जानु भिडियोमा देखिने भए आउनु अगाडि घुम घुम न बेबी लडिन्छ म टिभी हेरेर नाच न गिटार चाहियो अब गिटार Thank you.
¿Qué gore que baby? ¿Sabe tirar la na? ¿Y así mima? Vaya, va a sacar. ¿Sacar? ¿Va a bailar? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es Meri good morning tu hai, meri good night bhi tu. Ita no ne na ta. Bhai jaune. Hoy na aaja na aaja. Bhai jaune. Ah, aile baba le nuai disin chare bhai lai. Khoi ama. Nau cha ki nau de na bhai aba. Oye, no, ni baba le upani bari si ore, luta. Lucha un no, nana colota. Bodi, bodi. A tu aile boli boli unza, asti de ki boli ko boli satani. Aza no da te ki unza. Ki unza wana da, aza no da. Hm? Onda o. Onda ma. Onda to. Onda ma. Onda ma. Itapu. Itapu boyo ki. ¿Qué es eso? ¡Chani! ¡Undama! ¡Undama! ¡Oye, pues con dolor! ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso? ¿Qué es la baby lord hey la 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 kitty es una lord hacer lord también demonstrations ability to perform duties as outlined in the job demands and necessary of good manner and kitty kitty bye baba mano ko photo khiche ko kitty ayo ayo kati ramro ayo ayo mamla dekha deu ta ajá, ¿qué te llamo? Mamá. ¿Cómo estás, papá? Mamá. ¿Cómo estás, Ramro? Ajá. Ajá. ¿Cómo estás, Ramro? ¿Cómo estás, Ramro? ¿Cómo estás, Ramro? ¿Cómo estás, Ramro? ¿Cómo puto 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 ¿Qué es eso? ¿Qué es
लर्निङ छ नि के गरेको भाइले के गरेको बेबीले भन त लडिङ चाहिँ हात छोडेर के गरेको हिरो बनेर कान समय गरेन बुवाको कान अनि हो त्यहाँसम्म चाहिँ लडिन्छ लडिँदैन ल उसले किनेको बनाउँछ माथि जाने लड्छ पछाडि आज भाइको के हो अरे भन्देऊ त बुवालाई भाइको के अरे आज आज भाइको के हो भाइ कहाँ जाने आज स्कुल लु भयो भयो त्यति नै सर त लु कहाँ जाने भाइ स्कुल जाने अनि स्कुलमा गएर के गर्ने गुड जब परिपरि गर्ने अनि वान टू भन्न आउँछ लु भन त वान टू अनि फाइभ अनि सिक्स सेभेन सेभेन एट नाइन टेन पानी पर लु आज तिम्रो के हो भाइले फोटो खिच्दैछ ल के गरेको बेबी के बनाएको त के हो त के बनाएको अरे यो के बनाएको बेबीलाई केमा राखेको बेबीलाई एक्लै के हो त फोन कसको फोन हो लु पूजा गर्दै भाइलाई पूजा गर्दै ओम जय जगत सारे भनेर लु लु खिचिदेऊ न त फोटो खिचिदेऊ यता ओर आएर खिचिदेऊ न हो त्यहाँबाट हो गुज्जा भयो भयो अलिक पर जाऊ अलिक अगाडि भएन नि त हो लु कति राम्रो आयो हो बुवाको र बेबीको फोटो के भयो अरे मरिचमान खुट्टा भाइको तँलाई डर छैन बेबी पल्टिसक्यो एक पाटा मात्रै छ पछाडि घुम्न जान्छु भन्नुभएको छ
Madam, you have got fida bhayecha. Madam, you have got. Ye bhagwan aba pichhari palta chha bhane ni. कहाँ चढेको भाइ कहाँ चढ अब लडो हाई गर्ने भएर केमा चढेको तिमी घोडामा लु भयो अब भयो अब भयो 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 बिस्तारो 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 हौ भयो थ्याङ्क यू पङ्खा घुमायो हेर पङ्खा ल हुँदैन बेबी ल चलाएको हेर्नु नै हो डर लाग्छ भाइलाई नि यहाँ हात हात हातले हातले दुइटै हात देऊ न मलाई यहाँ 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 हात हात यहाँ हात देऊ न यहाँ हो त्यसरी पक्रिनु ओए छुट्टिएला नि भान्जा अहिले हजुर अब भुइँ बोक्नु तपाईँको भुइँ यहाँ आऊ हामी त हिँड्ने भाइ बाई बाई गर्दै बाई बाई मम्मीलाई मम्मीलाई बाई गर्दै हेलो गाइस भयो भयो भन न अब भाइको पाली गर्लफ्रेन्ड स्टाइल यस्तरी हात पक्रेर हात पक्रेर हात पक अब गर हो गुड ल आइया म लडेला फक्कै फक्कै उठ्छ
Bye, I'm going to dance. पानी पोखिन्छ बेबे पानी ल ल ल त ग्लास राखी गरेर राखी ग्लास राख छ ए ए ए ए लडे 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 तिम पनि लड यो पानी राख त्यहाँ के हो त तिमीले सम तिमीले समाको के हो भन त समाको के हो त सानुको नाम के होला अनि विवानको बाबाको बाबाको नाम चाहिँ के हो कुडु कुडु बिलास अनि मामुको बाकाना अनि नेपालको आमाको टुमामो नेपालको आमाको नाम हो टुमामो नेपालको आमाको आमा आमाको नाम चाहिँ के हो त अनि बुबाको रोन अनि मिमल अनि याको बुवाको यहाँको बुवाको नाम के हो यहाँको बुवाको नाम के हो छविलाल कसको नाम हो सानी खै सानी बसी गरिसकेछ अब भाइ के खान्छ अब बेबी के खान्छ सानो के खान्छ अब जो पाए त्यही बोल्दो रहेछ हौ यो त तिमी नटी बेबी हो तिमी नटी बेबी हो हाम्रोमा आज को आइसकेको थियो अघि दिउँसो को आइसकेको थियो को आइसकेको थियो अरे को सम्भाइ भनेको बिचरा भाइ बिचरा को बिचरा तो खुट्टा में लगा के हो तो भन न त भ्यागुता हो केमा बसी गरेको छ हो भाइ अब पछाडि लडिन्छ है ठाउँमा कति राम्रो ठाउँमा हो म पछाडिबाट बनाइदिए भाइको मुख आउँदैन नि त यता फर्के के गरिसकेको बेबो हजुर घरमा कोरी कोरी राम्री बनाइदिसकेको सानीलाई नदुखाइ है जुम्रा परेछ त्यस्तो धेरै जुम्रा परेछ नि सानो के भएर यस्तो धेरै जुम्रा परेछ हौ बाबु लिखा पनि छन् यस्तो लगेर लु काहीँ राखेर लु त लु बानी बानी गर्दैछु त लु अब कपाल बाँधिसु त यताबाट लगेर है भाइको जस्तै भाइको टुप्पीमा बानेको छ त सानीको मुनि हुन्छ त भाइ त जुम्रै जुम्रा भयो भयो बितारो हो बितारो आमो जुम्रा हो त रहेछ त हो अब बाँध्यौ न बिस्तारो बिस्तारो
पानी पानी गर्दैछ न अब यो भयो ल अब सानी आफै बान्ने अनि यहाँ भाइ मेकअप पनि गरिदिन्छ है लु अगाडि आएर मेकअप पनि गरिदेऊ त लु क्रिम लगाइदेऊ यहाँ लु यतापट्टि हो यतापट्टि लु लगाइदेऊ यसो यसो गरेर खुट्टामा पनि लगाइदेऊ भयो कोही कोही त अब सक्यो भयो ल खोइ यता आऊ त लिएर बेबीलाई म पनि गएको यसो म खेल्छु मात्रै बेबीको नयाँ मान्छेको खोइ त्यसको मात्र गीत रहेछ त कहाँ बसेको भाइ ठाउँमा कस्तो ठाउँमा बसेको हो त्यहाँ एउटा लडो भने के हुन्छ होला त्यो के हो भ्यागुत्तोले के गर्छ के गर्छ भ्यागुत्तोले कहाँ आया भयो देखाऊ त मेरो छोरीलाई त्यसो गर्छ धन्यवाद बेबी भयो आयो हुन्छ सानीले के गरेको पिटा खान्छ है यस्तो दुखी छ अब कपाल दुख्न त आफ्नै ठाउँमा छ म मरे सब्जी चाहिँ खाइसक्छु अनि सब्जी खाइसक्छु अनि सब्जी खाइसक्नु दिएन त अनि भनेको पनि पो मान्छ हौ सब्जी खायो नि अनि फेरि ल चम्ची मात्रै चटाइदिन्छ खान्छस् पनि खायो त अलिकति यहाँ ठुलो थियो त्यही पनि धन्न त्यति नै खुवाएछ बिनमा हाल्छ भाइले बिनमा त्यो हो बिन भाइ खुसानको लाग्छ खाएको लास्टमा भन्छ भाइ घरि भन्छ भाइ के भयो के भयो एम्बुलेन्स ल्याउनु एम्बुलेन्स बोलाउनु के भयो नि भाइलाई के भयो नि डक्टर बोलौँ डक्टर डक्टर कता खोइ डाक्टर अब छान्छ के ए खोइ बाबालाई सोधा सोधा के भयो भनेर जाऊ कहाँ आया भयो सोधा सोधा के भयो
सोधा सोधा के भयो दुखो नि अया भयो भाइले टाउकोमा किल्ची किल्ची गर्यो अनि अया भयो किन्चिन किन्चिन नगर न हौ अब त भयो अब नगर नगर अब कता बैठे अब त्यहाँबाट लड्यो भने अहिले तिमीलाई चाहिँ के भयो बाबाको चार्जर चार्जर नचलाइसु बाबाले आएर भरे पाइया गरिसिन्छ नि नचलाइसु है राखिस्यो सानो कोसँग बोल्छ अरे अब टिकामा कहाँ होइसिन्छ टिकामा खोइ कहाँ गइस्यो इकुल गइस्यो आमा आमा कक गरिसिन्छ खोइ यता हेर त यता हेरेर हाँसिदेऊ त कसरी हाँस्यौ तिमी लु टिका आमालाई भन आमा आइस्यो भनेर लु त आमा यता फर्केर भन न के छ खबर भन खोइ भनेको त्यो के हो भन्दैछ त आमा अब अब बाबाले आज आज भरे आएर पाइया आज चाहिँ कसले पिटाइ खाने भयो है अब आज तँ के गर भाइले बिगारो अब भरे बाबा आएर पक आज बाबाले कहाँ पाइया गरिसिन्छ नि आज राम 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 कसले कुटाइ खाने पर्यो आज कसले कुटाइ खान्छ आज ठुलो मामुले चाहिँ किन कुटाइ खानु ठुलो बाबाले किन कुटाइ खानु आइसियो के रहेछ को खाने
छ त्यसमा बेबी के छ त्यसमा त्यो बट्टामा के छ सरप्राइज सरप्राइज छ सरप्राइज मासु पोखेला नि भाइलाई लडाउने गरे नि लडायो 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 ओ माई गड भयो भयो दुखो के मलाई यो झर अब झरा त आऊ ओर्ला ओर्लिन सक्नु पर्यो नि त्यहाँबाट किन नसक्नु यहाँ हेर्न यहाँ थ्री टू वान भन्दै झरिनु लु भयो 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 अब त भयो लु लु अब चाहिँ भयो भयो हौ भाइ राम राम भिडियो नकित्न भएन पछाडि के देखिरहेछ बढार्दै बढार्दै आऊ के गरेको बेबीले सफा गरेको भाइ लु आऊ यता आऊ यहाँ सफा गर गर यहाँ फोहोर रहेछ आऊ त
कति सफा बनायो भाइले घर कता उता अब सबै सफा छ उता नजाऊ यतै गर न यहीँ छ फोहोर त हाई भन्दै हाई भन्दै Mula. Alu. Alu. Boy, raki gari. Alu. Si, basta de dejar uno. Oye, pues este lo hacen, van a darle. Arriba, que era el otro. No, Dari, que no hay bulma porque no hay nada ni. Acá la que sabe bulma porque no hay nada. Esta falta. ¿Qué es eso? ¿Qué es Ari, ¿qué vamos a leer hoy? Ari, ¿mali? ¿Ali, gorro? Piaz de chindor, eso piaz de la luz. चाउमिन चाउमिन खाऊ न अंडा अंडा को छानेर खान थाल्यो चाउमिन खान्छु